21 औं शताब्दीको नागरिक भइसकेपछि विश्व नागरिक भइसकेपछि कनेक्टिभिटीका लागि सबैभन्दा सशक्त टुल अब उपरान्त इन्टरनेट नै हो. इन्टरनेट को सुरुवाती दिनहरुमा जस्तो किसिमको एउटै ठाउँमा बस्दा पनि एउटा कुनामा आउने अर्को कुनामा नआउने स्पिडमा फेरबदल, त्यसपछि इन्टरनेट प्रयोग गर्दै जाँदा इन्टरनेट सँग सम्बन्धित कामहरु पनि बढ्दै गए. अब यही जॉब रिक्वायरमेन्ट्सहरु स्पेशली भिडियो अपलोड डाउनलोड गर्नुपर्ने प्रशस्त कामहरु, इन्टरनेट स्पीड वाज द इश्यू. जसरी वर्ल्ड लिंकले 300 एमबीपीएस को स्पीड सहितको इन्टरनेट जडान गर्दियो, माई होल रिक्वायरमेन्ट वाज फुलफिल्ड, माई लाइफ हेज चेन्ज्ड. मलाई कुनै पनि फाइल पठाउनका लागि इन्टरनेट स्पिडलाई बुस्ट गर्नुपर्ने अथवा चाहिँ कुर्न पर्ने कुनै पनि त्यस्तो बाध्यता छैन. अब म एनी टाइम एनी साइज अफ फाइललाई म तुरुन्तै पठाउन सक्छु, रिसिभ गर्न सक्छु. यो मेरा लागि एउटा सबैभन्दा सजिलो टुल साबित भएको छ. द भिजुअल चेन्ज अफ द 300 एमबिपिएस, यो स्पिडलाई कम्प्लिमेन्ट गर्नका लागि जुन राउटर तपाईँले मेरो पछाडि देखिरहनु भएको छ, नोकियाको बिकन 1.1, यसको जडानपछि घरको कुनै पनि नुक एन्ड कर्नरमा विथ इक्वी स्पिड म इन्टरनेट प्रयोग गर्न सक्छु. र त्यो 300 एमबिपिएस हाराहारीको स्पिड म जहिले पनि जुनसुकै कर्नरमा पनि जुनसुकै बेलामा पनि प्राप्त गरिरहेको छु. यसले मेरो काम धेरै धेरै सजिलो बनाइदिएको छ. यो स्पिडको इन्टरनेट जडान गर्दा वर्ल्ड लिङ्कको यस पटक मैले देखेको चाहिँ भिन्नता भनेको एउटा ठुलै इन्जिनियरिङ टिम तपाईँको स्पेसमा तपाईँको घरमा अफिसमा आउनुहुन्छ र घरमा इन्टरनेट क्यालिब्रेसन पनि गर्नुहुन्छ. कुन ठाउँमा विक सिग्नल छ, कुन ठाउँमा स्ट्रङ सिग्नल छ, त्यो सबैको इन्जिनियरिङ पोइन्ट अफ भ्यूबाट जाँच पडताल गरेर एडिसनल मेस राउटर्सहरू राख्नुपर्ने ठाउँमा ती मेस राउटर्सहरूलाई पनि जडान गरेर तपाईँका अनइन्टरप्टेड इक्वी पावर्ड इन्टरनेट सबैतिर प्रयोग गर्नका लागि उहाँहरूले घरलाई वा त्यो स्पेसलाई डिजाइन गर्नुहुन्छ. त्यसैले गर्दाखेरि यो नयाँ सर्भिस वर्ल्डलिङ्कले सुरु गरेको छ, त्यसमा तपाईँहरूले वर्ल्डलिङ्कलाई प्रोभाइड गर्नुपर्ने एक्सेस टु योर स्पेस मात्रै हो. त्यसपछि कम्प्लिटली इन्जिनियरिङ काम उहाँहरूले गरेर तपाईँहरूलाई चित्त बुझ्दो तरिकाले चाहिँ नि इन्टरनेटको स्पिड टेस्ट गराएर क्यालिब्रेट गराएर मात्रै तपाईँहरूलाई ह्यान्डओभर गर्नुहुन्छ. सबैको कमन समस्या भनौँ या रिक्वायरमेन्ट के हुन्छ भने घरमा बसिरहेको कुनै पनि ठाउँमा बसिरहेको बेलामा एउटा कोही आगन्तु आयो, कोही मानिस आयो, कोही मान्छे भेट्न आयो, साथीभाइ आए, सबैलाई अहिले प्राइमेरी कुरा चाहिँ नि कनेक्टिभिटीकै छ. सो आएर सबभन्दा पहिला माग्ने कुरो पासवर्ड हो इन्टरनेटको. अब म कुनै पनि दुविधा बिना सबैलाई पासवर्ड दिन सक्छु र घरमा आएका घरमा अन्य अरू प्रयोगकर्ताहरू मल्टिपल युज भनौँ न, कसैले मोबाइल चलाइरहेको छ, कसैले ल्यापटप चलाइरहेको छ, कसैले स्ट्रिमिङ प्लेटफर्म्सहरूमा सिनेमा हेरिरहेको छ वा आइपी टिभी टेलिभिजन नै हेरिरहेका होलान्, यी सबै ग्याजेट्सहरूलाई 300 एमबिपिएसको स्पिडले कम्प्लिमेन्ट गर्छ र कुनै पनि स्पिड घट्ने अथवा चाहिँ नि तपाईँले काम गर्दाखेरि तपाईँले स्ट्रिमिङमा चाहिँ नि अवरोध आउने कुनै पनि एक्सपिरियन्स तपाईँ यो जडानपछि तपाईँ गर्नुहुन्न. त्यसैले गर्दाखेरि सबैभन्दा राम्रो चिज चाहिँ नि मल्टिपल युजर्सलाई पनि यसले सहजै धान्न सक्छ र यो घरमा अफिसमा नभई नहुने एउटा स्पिड इन्टरनेट प्लेटफर्म हो. आई हेभ नो कम्प्लेन्स. मैले जोडेर प्रयोग गर्न थालेको करिब एक हप्ता जति भयो, my internet experience has changed. To cut the long story short, now my space, every corner is a Wi-Fi corner, and I thank WorldLink for it, and I highly recommend every internet user around me.